नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट टूमा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। काठमाडौँको न्युरोडमा महानगरले गर्न लागेको फुटपाथ विस्तारमा स्थानीयको अवरोध, काम रोक्न माग गर्दै प्रदर्शन। भावी सेनापतिका दावेदार सिग्देल विवादमा तानिए, नागरिकतामा जन्ममिति फरक हुँदा कैफियतको आशंका। वर्षासँगै विपदका कारण काठमाडौँ उपत्यकामा तरकारीको मूल्य छै नसक्नु, बजारमा हरियो तरकारीको अभाव। रिपब्लिकनद्वारा ट्रम्पलाई अमेरिकी राष्ट्रपतिको आधिकारिक उम्मेद्वार घोषणा, चुनावी दौडबाट बाहिरिन बाइडेनलाई पार्टी भित्रै दबाव। र महिला एसिया कप क्रिकेटमा नेपालले युएको सामना गर्दै समूह चरणको पहिलो खेलमा सहज जित निकाल्ने लक्ष्य। अब खबरको सिलसिला प्रारम्भ गरौँ। काठमाडौँको न्युरोडमा फुटपाथ विस्तारमा अवरोध सम्बन्धी प्रसङ्गबाट, काठमाडौँको न्युरोड क्षेत्रको फुटपाथ विस्तार कार्यमा स्थानीयले अवरोध गरेका छन्। आज बिहानैबाट काठमाडौँ महानगरपालिकाले फुटपाथ विस्तारको काम थाले पनि स्थानीय र व्यवसायीहरूले विरोध गरेका हुन्। र यसै विषयमा थप जानकारी गराउनका लागि हाम्रो खबरदाता किरोज स्थापित यति बेला न्युरोडबाट प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ। किरोज, यति बेला न्युरोडको अवस्था कस्तो छ बताउनुहोस्। शान्ति, हामी अहिले पनि न्युरोडमै छौँ र यहाँको जुन अवस्था छ एकदमै तातिरहेको माहौल यहाँ हामीले देख्न सक्छौँ र यहाँ स्थानीय बिच र महानगर प्रहरीहरूको बिच झडप भइरहेको दृश्य पनि हामीले देख्न सक्छौँ। यहाँ स्थानीयहरू माथि महानगरका मान्छेहरूसँग टेबल टक अथवा शान्तिपूर्वक कुरा गर्छु भन्दा पनि उहाँहरू तल नआएको अवस्थामा यहाँका स्थानीयहरू एकदमै चर्की गरिरहेको अवस्था हामीले यहाँ देखिरहेका छौँ र यहाँ देख्न सक्छौँ कि स्थानीयहरू एकदमै तातिरहेको यहाँ माहौल भएको छ र यहाँ महानगरले पनि लाठी आक्रोशित भएर बसी जगिरहेका छन् र यहाँ देखिरहेका सक्छौँ कि स्थानीयहरू यहाँ जबरजस्ती नै भित्र छिराउन यहाँ कोसिस गरिरहेका छन् र हामी यही सन्दर्भमा यहाँका मान्छे स्थानीयहरूसँग कुराकानी गर्ने कोसिस गर्दैछौँ र यहाँ बिहानदेखि भइरहेको झडपमा स्थानीयहरू बिच र जुन महानगरले फुटपाथ ठुलो गर्ने विस्तार कार्य सुरु गर्न गइरहेको थियो त्यतिखेर बिहानदेखि नै झडप भइरहेको हामीले यहाँ जानकारी पाएका छौँ र त्यही बिच आज स्थानीय र महानगर प्रहरीको बिच बिहानदेखि नै यहाँ झडप फैलिरहेको छ र एकदमै माहौल तातिरहेको अवस्था हामी यहाँ देख्न सक्छौँ। सुरक्षाकर्मीहरू पनि तैनात बसेर यहाँ महानगरका सुरक्षाकर्मीहरू पनि लट्ठी लिएर बसिरहेको कुरामा यहाँका स्थानीयहरू आक्रोशित भएका छन्। र जुन दृश्यमा देख्न सक्छौँ कि यहाँ स्थानीयहरू एकदमै तातिएका र तातिएर यहाँ झडप गर्न गइरहेका छन् र यहाँ हामी यसै सन्दर्भमा यहाँको स्थानीयसँग जोड्न गइरहेका छौँ। बहस गर्ने भनिएको थियो, त्यो कुरा पनि गर्न नआउँदाखेरि कस्तो महसुस हुन्छ? हाम्रो पहिलादेखि कुरा थियो, यो सबै कुरा लास्टमा टुङ्गिने भने बाटो माटै हो, सहमति मात्रै नै हो, तर उहाँहरू चाहिँ जबरजस्ती लाठीको बलमा पुलिसको बलमा चाहिँ बसिरहनु भएको छ अहिलेसम्म। हेर्नुहोस् तपाईँहरू, नगर प्रहरीको हातमा सबै हातमा लाठी छन्, हामी त बिहानदेखि शान्तिपूर्ण बसौँ बाटोमा बसौँ भनेर बसिरहेको हो, उहाँहरू नै जबरजस्ती गर्नु खोजेको हो। अब जुन यहाँ नगर प्रहरीको यहाँ मान्छेहरू पनि लुकेर बसिएको छ भन्ने कुरा आएको छ भने नगर प्रहरीका मान्छे लुकेर बसे होइन कि,
अब खास भन्नु पर्दा यो आजभन्दा तिन चार महिना अगाडि जुन यो काम सुरु गर्न अगाडि हामीसँग एकजना व्यक्ति आउनु भएको थियो, हामीले त्योभन्दा पहिला परिचय पनि भएको थिएन। उहाँले आफै म चाहिँ सुनिल लम्सालले यो फुटपाथको चाहिँ योजनाकार मतलब यहाँ अर्बन डेभलपमेन्ट क्या हाम्रो बेस साहबको सल्लाहकार रहेछ उहाँ उहाँ चाहिँ आज के सुनिन आयो भने माथि चाहिँ हुनुहुन्छ भनेर सुनिन आएको भएकोले चाहिँ सबैले चाहिँ उहाँलाई तल ल्याएर कुरा गर्नु पऱ्यो भन्ने कुरा मात्र हो। जुन तपाईँहरूले अहिले शान्तिपूर्वक एउटा बहस गर्ने भन्ने कुरा भएको थियो त्यहाँ अब भित्र छिर्न दिने अवस्था चाहिँ छैन, अब हजुरहरूले चाहिँ कुरालाई होइन हामी भित्र छिर्नु भने भनेका छैनौँ, हामीले त पत्रकार साथीहरूले सोधिरहनु भएको छ, उहाँ एकजना माथि हुनुहुन्छ मिल्छ भने उहाँसँग पनि इन्टरभ्यू दिनुहोस् बाढ्दाको माहौल बनाइदिनुहोस् भन्नु मात्र भन्नु खोजेको। हामी एकदम शान्तिप्रिय भाइ, हामीलाई पुलिससँग झगडा गर्नु पनि छैन, नगर पुलिससँग झगडा गर्नु पनि छैन। जुन यो नगरपालिकाको हाम्रो मेयर साहब भनौँ या उहाँको योजनाकारहरू उहाँहरू घमन्दी उहाँहरू चाहिँ अबुझ भन्दैमा हामी अबुझ छैनौँ कि हामी बाटोमै जाउँ, जुन ठाउँमा जे काम हुनुपर्छ त्यो गरौँ भन्ने कुरा मात्र हो भाइ। अब हजुर चाहिँ यहाँको स्थानीय भइसकेपछि एउटा व्यक्तिगत धारणा जुन अब यो महानगरले यो फुटपाथ ठुलो बनाउने भन्ने कुरा कार्य छ, यसमा तपाईँको व्यक्तिगत धारणा चाहिँ के छ? होइन खास मेरो व्यक्तिगत धारणा कुरा त म आफू पनि टेक्निसियन भएको हिसाबमा सरस्वती खास हेर्ने भने यो ऐतिहासिक सडक हो। सबभन्दा पहिला जस्तै युद्धशाल युद्ध संसदको पालमा बनेको यो ऐतिहासिक चिजमा ए हामीले पनि भन्न पाओस् न यसको वाइड नगर यो हाम्रो न्युरोडमा ऐतिहासिक उयो बेला हाम्रो बाजे बाजु पालमा यति वाइडको चाहिँ यहाँ चाहिँ पिस भएको थियो भने हाम्रो सन्ततिलाई भन्न पाओस् न यो चिजलाई के हामी फुटपाथ राख्नै पर्ने अवस्था हो र यहाँ के फुटपाथ नबुकेकै हो र साँच्चै भन्यो भने भाइ यता सुन्नुहोस् यो हाम्रो मेयरले जुन यो हाम्रो अस्तिको टाइममा जुन हाम्रो पार्किङ घटाइने त्यसपछि यहाँ आउने कस्टमर भनौँ यहाँ आउने मान्छे आदि घटिसकेका छन्। भएको चिज छ नि भएको जुन फुटपाथ नै यहाँ बढी छन् बढी भएको छ तर त्यो मात्र भन्दैमा मैले चाहिँ के भन्नु खोजेँ भने फुटपाथ चाहिँ बढाउने कुरा अप्सन त धेरै छन् नि छैन र भाइ, जस्तै यो रेलिङलाई अलिकति यता सार्न सकिन्छ उहाँलाई चाहिँ फुटपाथ नै अब पिच के भन्छ फुटपाथ नै 2 मिटर यता सार्नुपर्ने के छ र हामीले के बुझेका छौँ भने हाम्रो मेयर साहबको उहाँको नेट चाहिँ ठिक छैन, उहाँले घुमाइफिराइ चाहिँ यहाँको व्यवसाय चाहिँ अन्त ठाउँमा सरोस् भन्ने चाहना हो उहाँको, हामी त्यसको विरुद्धमा हो। नभए त हामी पनि विकास प्रेमी त हौँ नि, हामी त विकास विरोधी होइनौँ। यदि यहाँ साँच्चै यहाँ फुटपाथको आवश्यकता छ भने हामी आफै उहाँलाई भन्छौँ कि फुटपाथ यति बढौँ भन्ने कुरा, तर यो चिजमा अर्को एउटा कुरा भए जुनसुकै हामीले चाहिँ विकास निर्माणको काम गर्दाखेरि जुन ठाउँमा गर्न खोजेको हो जसको लागि गर्न खोजेको हो त्यहाँको मान्छेहरूसँग एक राउन्डको छलफल हुनुपर्छ कि पर्दैन भन्नुहोस् त भाइ? अवश्य हुनुपर्छ। जस्तै कुनै जङ्गलमा एउटा बाटो बनाए पनि त्यो बाटोले त्यहाँ सँगैको जनावरलाई कस्तो इफेक्ट पर्छ भन्ने कुरा त छलफल त होला नि होइन? तर यहाँ त खोइ बाबा यत्रो यो भाइले सुनिरहेको होला यो चाहिँ के भन्छ फुटपाथको एक्सटेन्सन मात्र सुनिरहेको होला, तर होइन भाइ यसमा चाहिँ यसरी मान्छेको रोजीरोटीको कुरा छ। म कुन सेन्समा जाँदैछु भने फुटपाथ उहाँहरूको मैले सुन्दाखेरि है फुटपाथ बढाउने रे अनि त्यसपछि त्यसबाट हुने खालके बाटो चौडाइ भएपछि ओभियसली उहाँले के भन्छ भने यहाँ बाटोमा चाहिँ अब गाडी पनि नउडाउँ, त्यसपछि यहाँ चाहिँ उहाँले के हुनुहुन्छ भने यहाँ चाहिँ हाम्रो ढुङ्गा बिछाउने काम होला, अनि अन्तर्गत यहाँ के हुन जान्छ भने यो चाहिँ अब सांस्कृतिक ठाउँ हो यो ठाउँमा चाहिँ गाडी घुराउनु पाइँदैन भनेर यहाँको कमर्सियल एरिया हबलाई चाहिँ उहाँले चाहिँ किल गर्नु खोजेकै हो कि। तर तपाईँ भन्नुहोस् त हामीले आफू जन्मिनु अगाडि नै यो हाम्रो न्युरोड भन्ने चिज त ऐतिहासिक यो सांस्कृतिक ठाउँ भन्दा पनि यो कसरी बुझेका छौँ हामी कमर्सियल एरियामा के यहाँ पार्किङ हुनु पर्दैन र हामीले थोरै मागिरहेको छौँ हामी पार्किङ चाहिँ सबै ठाउँमा पार्किङ ठाउँमा पार्किङ गरौँ नमिल्ने ठाउँमा चाहिँ के भन्छ पार्किङ हटाउँ। तर एउटा उहाँले चाहिँ हामीलाई सधैँ के लान्छन लानुभएको छ भने हामी चाहिँ पार्किङ नपाएर चाहिँ पार्किङको खुसिया रह्यो हामी एब स्मार्ट पार्किङ नगरपालिकाबाट हामीले थोरै हामीले लगाएको उहाँले नै यो ठेक्का दिएको होइन र उहाँले नै स्मार्ट पार्किङ नाममा ठेक्का दिने अनि जराबाबी यो भयो पार्किङ जराबाबी भयो यसमा चाहिँ व्यवस्थित गरौँ भनेर उहाँलाई भन्न जाँदाखेरि उहाँ चाहिँ नमान्ने अनि उल्टो हामीलाई लान्छ न मैले पार्किङ कुरा गर्दैछु भाइ योभन्दा पहिलो कुरा मैले भन्नु खोजेको हामीले त्यही बेला भने के भनेको थियो भने यो पार्किङ कमर्सियल एरिया ठाउँमा जब मान्छे नै आउँदैन भने यहाँको चाहिँ अब कमर्सियल भ्यालु कसरी रहन्छ र यहाँ मान्छेको यहाँ बिजनेस व्यवसाय कसरी फस्टाउँछ त पार्किङ हुनुपर्छ व्यवस्थित पार्किङ बरु त्यहाँ चाहिँ पार्किङको पैसा चाहिँ उठाउनु पाइएन नगरपालिकाबाट व्यवस्थित गरेर हामीले भनेको हाम्रो भने चाहिँ त्यो थियो कि। तर आज हेर्नुहोस् न तपाईँ अहिले त हुलाल माहौल होला तपाईँ भोलि पर्सि यसरी आएर न्युरोडको स्थिति हेर्नुहोस् तपाईँ उभिरहेको ठाउँमा मान्छेले फुटपाथमा खाली खाली हुन्छ कि अहिले यो बाटो त खाली खाली हुन्छ
यो चीज भनेकै के भने उहाँले चाहिँ यहाँ कमर्सियल भ्यालु चाहिँ किल गर्न खोजेकै हो हस् त अरू भाइ भनिरहेका छन् भन्दाखेरि चाहिँ अब यहाँबाट बाटो जाने छैन गाडीहरू भित्र छिर्ने ठाउँ छैन त्यही भएर पनि यहाँ फुटपाथ बढाएको चाहिँ राम्रै हो भनेर भनेका छन् त्यो कुरामा चाहिँ के भन्नु होइन यस्तो भाइ यहाँबाट जस्तै अब जुद्ध शालिगबाट तपाईँ इन्द्रचोक जाने हो भने हामीले पनि पहिले भनिरहेको छौँ त्यहाँ चाहिँ एक साइडमा फुटपाथ अलिक कम हो हामीले त्यसमा हाम्रो सहमत नै हो त्यसमा जस्तै अस्ति मेदियामा आयो नि त्यहाँ गर्नु दिएन बाइसको मान्छेले त्यो गर्नु दिएन त्यो कदापि होइन कि हामीले के भनेको थियौँ भने यहाँबाट उता हाम्रो इन्द्रचोक जाने जुद्ध शालिगबाट इन्द्रचोक जाने ठाउँमा अलिकति साङ्ग्रो ठाउँ हो त्यहाँ एक दुई फिट बढाउँदा कुनै आपत्ति छैन तर त्यो बाहेक तपाईँ हेर्नुहोस् न्युरोट एरियामा कुन चाहिँ ठाउँमा के भन्छ फुटपाथ चाहिँ साङ्ग्रो छ र यहाँ सबै ठाउँमा ठिकै छ पुग्ने जन्दै छ हामीले त्यही हिसाबमा अस्ति मान्छेको फ्लो पनि हामीले डाटा लिएका थियौँ त्यो डाटाअनुसार पनि चाहिने भन्दा धेरै नै छ अब यो हुँदा हुँदै उहाँले चाहिँ जबरजस्ती गर्नुपर्ने कारण नै किन भन्न खोजेँ क्या ल जबरजस्ती गरे पनि ल हामी बाटामा बसौँ पहिला हाम्रो स्थानीय डिमान्ड के हो त्यो पहिला एकछिन बुझौँ स्थानीयको भनाइ के हो त्यो बुझ्नु त पऱ्यो नि त भाइ हिँड्दा महानगरले चाहिँ तपाईँहरूसँग बहस नगरिकन चाहिँ यो कार्य उठा गरियो कि बहसको कुरा त छोडिदिउँ न हामीलाई सरकार हामीलाई अन्याय भयो एकचोटि हजुरलाई भेट्न पाऊँ भनेर बिन्ती चलाउँदै थियो उहाँ आउनुहुन्न भने बाटो कुरा त छोडिदिनुहोस् यो थाहा पाएको हामीले हाम्रो अध्यक्षबाट मात्र थाहा पाएको तर हामी एउटा के भन्न चाहन्छौँ भने यो हाम्रो एरियामा 22 जति पनि फुटपाथ छ नि एकदम पर्याप्त मात्रामा छ यो पर्याप्त मात्रामा अझ हामी त यसलाई चाहिँ एक्सटेन्ड गर्न दिँदै दिँदैनौँ यो कुरामा 22 अध्यक्ष चिनकाई मर्जनले पनि गर्नुपर्छ भन्ने कुरा भयो भने हामी उहाँको पनि विरोधी हौँ हामी किनभने हामी पनि टेक्नोलोजी फिटमा फाइट गरौँ ल भनौँ न अस्ति मेसाले भन्नुभयो नि ल बाई लज अनुसार जाउँ रे बाई लज अनुसार जाउँ इन्जिनियरिङ ल अनुसार जाउँ होइन यहाँ नपुग्ने छ कि छैन त्यो सबै हामी मूल्याङ्कन गरौँ अझ मलाई त के लाग्छ भने त ठिकै छ उहाँले जुद्ध शालिगबाट उता त गरिसक्यो होइन त्यसमा कुनै आपत्ति छैन गऱ्यो अब त्यहाँको त्यहाँ पनि त अहिले तपाईँ हेर्न जानुहोस् अहिले बराको मेजरमेन्ट र यहाँको फुटपाथको मेजरमेन्ट हेर्नुहोस् झन्डै उस्तै उस्तै छ अब भएपछि त्यहाँ चाहिँ त्यति भए पुग्ने यहाँ चाहिँ अगाडि चाहिँ बढाउनु पर्ने कारण चाहिँ किनभने जबकि यो ठाउँमा पहिलेदेखि पर्याप्त पनि छ यहाँ भेहिकल फ्लो पनि खासै त्यति हुँदैन उहाँको मनसा भनेको भाइ गोल घुमाउँदा घुमाउँदै एउटा मात्र मनसा के भने यहाँको कमर्सियल भ्यालु चाहिँ किल गर्ने हो उहाँको भनाइ अब जो यहाँको कमर्सियल भ्याले चाहिँ घटाउने नै तपाईँको चाहिँ उहाँको चाहिँ त्यो भयो भने एकदम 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 हामी के चाहन्छौँ भने सुन भाइ हामी 22 जनता के चाहन्छौँ यो कमर्सियल भ्यालीलाई कमर्सियल भ्यालीमै रहन दिनुहोस् के कमर्सियल भ्याली यहाँ जस्तै बाहिर कोही मान्छेहरू बाहिर काठमाडौँ घुम्न आउँदा या न्युरनमा घुम्न आउँदाखेरि अब खुल्ला बाटोमा अझ घाँसमा हिँड्न चाहनु त कस्तो नहोला र होइन भाइ म पनि सायद म पोखरातिर गयो भने मलाई पनि हुलमुलमा जानु मन लाग्दैन कि म पनि त त्यहाँ एकदम पिस होस् होइन एकदम त्यहाँ फुलसुल होस् त्यो बाटोमा हिँड्न चाहन्छु नि बाहिरको मान्छेले भन्दैमा हामीलाई चाहिँ आपत्ति पनि छैन तर बुझ्नु पऱ्यो के भने यो ठाउँमा यहाँ रहेका व्यापारीहरू यहाँका घरपट्टिले कति आपत्ति परिरहेको छ भाइ यतै सुन्नुहोस् म यहीँ बस्छौँ होइन अब मैले मेरो घरमा केही समस्या पऱ्यो भने मेरो घर तल मोर्चाले एकछिन रोक्न पाउँदैन एकछिन रोक्यो भने नगर पुलिस आएर उठाइदिइहाल्छन् कि यो साँच्चै ठिक चिज हो र जुन ठाउँमा चाहिँ पहिला न पार्किङ हुँदाखेरि चाहिँ लाखौँ लाख चाहिँ पार्किङ ठेटाले उठाउँदा चाहिँ उनीहरूलाई हुने अब चाहिँ यो बन्द गरिसकेपछि एकछिन मैले मेरो आमा हस्पिटल लान्छ भने एकछिन रोक्न पाइँदैन पाल्नु पर्ने हो नि त हाम्रो यस्तो आफू भइरहेको छ अब हेर्नुहोस् फेरि नगरपालिका यो टाइम भने चिज त अब देशको परिस्थिति इकोनोमी एकदमै लो छन् सबै ठाउँमा ग्लोबल्ली इकोनोमी एकदम मन्द भइरहेको बेला यो ठाउँमा यो बेला उहाँले यस्तो काम गर्ने मिल्छ अरे यहाँ त यो बेला त आर्थिक अवस्था अब इकोनोमी राइज कसरी गर्ने व्यापारलाई कसरी फेसिलिटी दिने भन्ने कुरा सोच्ने अवस्थामा टाइममा उहाँले त्यसको ठ्याक्क अपोजिट व्यापारलाई दुःख दिने स्थानलाई दुःख दिने चाहिँ मनसाले यसरी चाहिँ पुलिस राखेर काम गर्दैछ कि एकदम यो कुरा ठिक छ र यो एकदम बिल्कुल रङ भइरहेको छ कि नगरपालिकाले यो टाइममा त साँच्चै भन्ने हो भने इकोनोमी कसरी राइज गर्ने यहाँको व्यापार व्यवसायलाई कसरी फस्टाउनु दिने भन्ने कुरा सोच्नुपर्ने ठाउँमा उल्टो क्या उहाँ ठ्याक्क हस् थ्याङ्क यू सो हामीले यहाँ भर्खरै पनि स्थानीयलाई सोधेका छौँ र उहाँको आक्रोशित देखिएका छौँ र यहाँ जुन
उहाँहरूले चाहिँ यहाँका व्यवसायहरूलाई एकदमै दुःख दिएको र महानगरले यहाँका व्यवसायी र व्यवसाय स्थल या स्थानीयहरूलाई दुःख दिएको जानकारी हामीले स्थानीयबाट पाएका छौँ। र हामीले अघि जानकारी पाए जस्तै महानगरले पाटन अदालतमा यहाँको सडक अथवा फुटपाथ बढाउने कार्यको केस पास भइसके पश्चात महानगरले बिहानबाट अथवा हिजोबाट नै न्युरोड क्षेत्रमा फुटपाथ बढाउने कार्य सुरु गरेको थियो र आज बिहानदेखि यहाँका स्थानीयहरू महानगरको यस कार्य विरुद्ध आक्रोशित भएर उहाँहरूको आवाज पुर्याइरहेका छन् र हामीले अहिले देख्न सक्छौँ कि महानगर प्रहरीका साथसाथै प्रहरी टोली पनि तैनात रहेका छन् र स्थानीयहरू पनि आक्रोशित बिहानैदेखि आक्रोशित भएर चाहिँ महानगरको विरुद्ध गइरहेका छन्। जानकारीको लागि धन्यवाद किरोज। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले न्युरोडको फुटपाथ बढाउने कार्यमा स्थानीयवासी र व्यवसायीहरू फुटपाथ विस्तारको विरोधमा उत्रिएपछि ठुलो सङ्ख्यामा नेपाल प्रहरी र महानगर प्रहरी खटाएको छ र यसै विषयमा हाम्रो खबरदाता किरोज स्थापितले थप जानकारी गराउनुभयो। अब बाँकी प्रसङ्ग। नेपाली सेनाको भावी सेनापतिका दावेदार जर्नेल अशोकराज सिग्देलका सबै खाले प्रमाणपत्रका सकल प्रति कतै पनि भेटिएका छैनन्। प्रतिलिपिकै भरमा उनको सैन्य जीवन चल्दै आएको छ। उनको जन्म रूपन्देहीको बर्मेली टोलमा भएको हो। उनको असली जन्ममिति 2021 चैत्र 19 हो, तर सरकारी ढड्डाहरूमा त्यो केरमेट गरेर अर्को मिति राखिएको पाइएको छ। नेपाली सेनाको भावी सेनापतिका दावेदार जर्नेल अशोकराज सिग्देलका सबै खाले प्रमाणपत्रका सक्कल प्रति कतै भेटिएका छैनन्। प्रतिलिपिकै भरमा उनको सैन्य जीवन चल्दै आएको छ। उनको जन्म रूपन्देहीको बर्मेली टोलमा भएको हो। उनको असली जन्ममिति 2021 साल चैत 19 हो, तर सरकारी ढड्डाहरूमा त्यो केरमेट गरी अर्को मिति राखिएको पाइएको छ। त्यही केरमेट गरी सच्याएको मितिको आधारमा उनले रूपन्देही जिल्लाबाट नागरिकता समेत लिएका छन्, तर त्यो नागरिकताको सक्कल अहिले उनीसँग छैन। त्यो नागरिकता कता हरायो भनेर उनले 2058 सालमा जाजरकोटबाट त्यसको प्रतिलिपि बनाएका थिए। त्यही प्रतिलिपिका आधारमा उनले काम चलाइरहेका छन्। सेनापतिका दावेदार सिग्देलको सक्कली जन्ममिति 2021 साल चैत 19 केरमेट गरी 2023 साल माघ 19 बनाइएको छ। एसएलसी पास गरेपछि स्कुलबाट दिने चारित्रिक प्रमाणपत्रमा पनि गोलम टोल छ। भैरवा माध्यमिक विद्यालयबाट 2042 सालमा उनले चारित्रिक प्रमाणपत्र लिएको देखिएको छ, जबकि एसएलसी पास गरी क्याम्पस भर्ना गर्दा नै चारित्रिक प्रमाणपत्र अनिवार्य रूपमा पेश गर्नुपर्ने हुन्छ। सिग्देल 2040 सालमा नै क्याम्पस भर्ना भएका थिए। उनले 2039 सालमा एसएलसी दिएका थिए। उनको स्कुल र कलेजमा भएको ठड्डामा जन्ममितिका विवरणहरू केरमेट गरी सच्याएको पाइएको छ। त्यसलाई म्याच गर्ने गरी निकै पछि चारित्रिक प्रमाणपत्र बनाइएको छ। नागरिकता र जन्ममिति सम्बन्धी विवरणहरू सबैका सक्कल प्रमाण उनले देखाएका छैनन्। सबै नक्कली र प्रतिलिपिकै भरमा उनको जागिरे जीवन निरन्तर चलिरहेको छ। टिट रोलमा भएको विवरणमा नागरिकता जारी भएको मिति अनुसारको जन्ममिति 2023 साल साउन 29 गते छ। त्यही अनुसार पनि दर्जा अनुसारको उमेर हदका कारण उनी निवृत्त भइसक्नुपर्ने हो, तर प्रमाणपत्रमा जन्ममिति 2023 साल माघ 19 गते बनाइएको आधारमा उनी जागिरमा टिकिरहेको दावी गर्दै आएका छन्। तर एउटै मानिसको सिट रोल अनुसार एउटा जन्ममिति नागरिकता अनुसार, अर्को जन्ममिति सर्टिफिकेट अनुसार छ। त्यति मात्र होइन, विभिन्न जिल्लाबाट फरक फरक मितिमा फरक फरक जन्ममितिका विवरण हालेर नागरिकता लिएको भेटिएको छ। सेनापतिका दावेदारको सबै खाले प्रमाणपत्र सक्कली नभेटिनु र छानबिन नहुनुले सेनालाई नतमस्तक बनाउने चालबाजी हुन सक्छ। गृहयुद्धबाट पिल्सिएका नेपाल जस्ता अन्य मुलुकमा यो तरिका लागू भइसकेको छ। यहाँ पनि कतै त्यसैको पुनरावृत्ति हुन लागेको त होइन भन्ने आशंका छ। राष्ट्रिय सुरक्षाको मेरुदण्ड मानिएको सेनामा नेतृत्व चयनमा भइरहेको यो खेलाचीपनले सेनाको स्वच्छतामाथि नै गम्भीर असर पर्ने विश्लेषण गरिएको छ।
यस्तो गम्भीर विषयमा परेका उजुरीमा राज्यका कुनै पनि अङ्गले चासो नदेखाउनाले सम्पूर्ण राज्य संयन्त्र निष्प्रभावी हुँदै गएकोतर्फ संकेत गरेको छ। कृष्ण नेउपानेको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनु होला। अब बाँकी खबर। प्रधानमन्त्री केपी ओलीले आज विभिन्न सञ्चार माध्यमका सम्पादकहरूसँग छलफल गर्दैछन्। प्रधानमन्त्रीको कार्यालयले सम्पादकहरूलाई संवादको लागि सिंहदरबार बोलाएको हो। सरकारलाई सुझाव दिनको लागि प्रधानमन्त्रीले सम्पादकसँगको कार्यक्रम आयोजना गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सो क्रममा प्रधानमन्त्री ओलीले सरकारको आगामी भूमिका, सरकारले गर्नुपर्ने काम तथा वर्तमान राजनैतिक परिस्थितिको विषयमा प्रधानमन्त्री ओलीले सम्पादकको सुझाव लिने बताइएको छ। चेतनको भरतपुर महानगरपालिका 29 अन्तर्गत नारायणगढ मुक्लिङ खण्डको सिमलतालमा लेदो सहितको पहिरोले बगाई त्रिशुली नदीमा बेपत्ता भएका दुईवटा बसमा रहेका 65 यात्रुमध्ये 23 जनाको शव फेला परेको छ। सशस्त्र प्रहरी बलले उपलब्ध गराएको तथ्याङ्क अनुसार आज बिहानसम्म मृतकमध्ये 15 जनाको शनाखत भएको छ। 8 पुरुष र 1 महिला गरी 9 शवको शनाखत हुन सकेको छैन। त्यस्तै दुर्घटनामा परि बेपत्ता भएका मध्ये 2 यात्रीको शव भारतको चम्पारण नागाह स्थित नारायणी नदीमा फेला परेको छ। फेला परेका मध्ये भारतीय नागरिक ऋषि पल शाह, विवेक कुमार, जयप्रकाश ठाकुर, रसजात अन्सारीको शव शनाखत भई आफन्तले बुझेका छन्। चेतनका विकास परियार, सुदीप बिक, सलाहीका रमित कुशर माझी, जितेन्द्र राम महरा तथा बाराका परमानन्द पण्डित र रौतहटका किशोर कुमार चौधरी, अशोक कुमार यादव, ऋषि कुमार सिंह, अमृता कुमारीको शव पनि परिवारले बुझेको छ। पर्साको चन्द्र प्रभा कुमारीको पनि शव परिवारले बुझेको छ। हालसम्म बेपत्ताका शव चेतनको गोलाघाट, सालबास र सिसावा, नवलपुरको गैंडाकोट, भुताहा, त्रिवेणी ब्यारेज क्षेत्र लगायत घटनास्थलबाट तटीय क्षेत्रमा फेला परेका हुन्। गत असार 28 गते बिहान 3 बजे सिमलताल भन्ने स्थानमा वीरगन्जबाट काठमाडौँ जा आउँदै गरेको बागमती प्रदेश 03006x156 नम्बर र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बागमती प्रदेश 03001x2459 नम्बरको बस लेदो सहितको पहिरोले बगाई त्रिशुली नदीमा बेपत्ता भएको थियो। पछिल्लो तथ्याङ्क अनुसार वीरगन्जबाट काठमाडौँ आउँदै गरेको बसमा टिकट काटेका 27 र अन्य 11 गरी 38 तथा काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बसमा टिकट काटेका 23 र अन्य 4 गरी जम्मा 27 जना यात्रु सवार रहेको प्रहरीले जनाएको छ। टिकट नकाटी बसमा यात्रा गरेका यात्रीका आफन्तजनले दुर्घटनापछि प्रहरीमा आफन्तको विवरण उपलब्ध गराएका थिए। 2 बसमा 65 यात्रु सवार रहेको खुलेको छ। वर्षासँगैको विपदका कारण काठमाडौँमा तरकारीको मूल्य बढेको छ। वर्षा लागेसँगै मुलुकभर बाढी पहिरोका कारण सडकहरू अवरुद्ध हुँदा काठमाडौँमा तरकारीको मूल्य बढ्न थालेको हो। बजारमा गोलभेडा, घिरौला, काउली लगायत तरकारीको मूल्य बढेको हो। कालीमाटी तरकारी बजारमा तरकारी खरिद गर्न आएका उपभोक्ताहरूले बजारमा गोलभेडा बाहेक अन्य तरकारीको मूल्य 100 रुपियाँ भन्दा कम नभएको गुनासो गरेका छन्। बाढी पहिरोका कारण उपत्यका भन्दा बाहिरको तरकारी काठमाडौँ आउन नसक्दा उपत्यकामा तरकारीको मूल्य वृद्धि भएको छ। वर्षातको कारण बाढी पहिरो आउँदा हरेक वर्ष काठमाडौँमा तरकारीको मूल्य वृद्धि हुने गर्छ। तरकारीको मूल्य वृद्धि भएसँगै उपभोक्ताको चुलो पनि महँगो हुन गएको छ। केही दिनदेखि लौका, बोडी, काउली, घेरौला लगायतको मूल्य वृद्धि भएको छ। हिजो अस्तिको तुलनामा आज केही चाहिँ अब सस्तै छ रहेछ। अब बर्खाले गर्दा तरकारी त महँगो त हुने नै भयो, तर पनि हिजो अस्तिको तुलनामा सस्तै भन्नुपर्छ। मुलुकमा नै उत्पादन भएको गोलभेडाको मूल्य उच्च रूपमा वृद्धि भइरहेको अवस्थामा गोलभेडा सस्तो भएको छ। वर्षा लागेसँगै बजारमा हरियो तरकारीको अभाव देखिएपछि बजार भाउ उकासिएको हो।
काठमाडौँको तरकारी बजारमा चेतवन, मकवानपुर, दोलखा, धादिङ, काभ्रे, नुवाकोट, तराईका बारा, पर्सा, सर्लाही, सप्तरी, महतरी लगायतका ठाउँबाट तरकारी आउने गर्दछ। तर केही दिनदेखि तीमध्ये अधिकांश ठाउँबाट तरकारी भित्रिएको छैन। तराई क्षेत्र, डुबान र पहाडी क्षेत्रमा पहिरोका कारण तरकारी सङ्कलन र ढुवानीमा समस्या भइरहेको छ। हाल बाहिरी जिल्लाबाट काठमाडौँ उपत्यकामा आउने तरकारी नै 40% घटेको बताइएको छ। पदे मर्यादा विपरीत अमेरिकी दूतावासलाई लेखेको पत्र सार्वजनिक भएपछि उपसभामुख इन्दिरा राणा विवादमा परेकी छिन्। आफूसहित 6 जनालाई भिजाको अन्तर्वार्ताको लागि समय उपलब्ध गराउन दूतावासलाई आग्रह गरेको पत्र सार्वजनिक भएपछि उनले पदीय जिम्मेवारी विपरीत काम गरेको भन्दै विरोध भएको हो। 1.5 वर्ष अघि दूतावासका कन्सुलर जनरललाई सम्बोधन गर्दै लेखिएको पत्रमा उपसभामुखको लेटर हेड छाप र हस्ताक्षर रहेको छ। विशिष्ट व्यक्तिहरूलाई विदेश जानु परेमा भिजा लगायत सबै प्रक्रिया सरकारी संयन्त्रलाई नै अघि बढाउने भए पनि उनले दूतावासलाई पत्र लेखेको खुलेपछि सामाजिक सञ्जालमा समेत उनको आलोचना भएको छ। कतिपयले राणाले राजीनामा दिनुपर्ने माग समेत गरेका छन्। आफूसहित केही युवालाई भिजा दिलाउन भन्दै उपसभामुख राणाले आफ्नो कार्यालयको लेटर हेडमा सिफारिस गर्नुलाई केहीले मानव तस्करीको संज्ञा समेत दिएका छन्। उपसभामुख राणाले भने आफूले जानकारीको अभावमा चिनेका मानिसलाई सिफारिस गरेको प्रतिक्रिया दिएकी छिन्। राणा राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक तर्फबाट प्रतिनिधि सभा सदस्य हुँदै उपसभामुख बनेकी हुन्। लामो रस्साकसीपछि नेपाली कङ्ग्रेस र लोकतान्त्रिक समाजवादी पार्टी लोकसपा मधेस सरकारमा सहभागी भएको छ। जनमत नेतृत्वको मधेस सरकारलाई समर्थन दिएको कङ्ग्रेस र लोकसपा सरकारमा सहभागी भएका हुन्। मधेस सरकारमा कङ्ग्रेसबाट 4 जना र लोकसपाबाट 1 जना सहभागी भएका छन्। कङ्ग्रेस र लोकसभाबाट नवनियुक्त मन्त्रीहरूलाई बिहिबार साँझ प्रदेश प्रमुख सुमित्रा सुवेदीले शपथ ग्रहण गराएका हुन्। कङ्ग्रेसबाट अर्थमन्त्रीमा रौतहटका सुनिल कुमार यादव, भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रीमा पर्साका जनार्दन छेत्री, ऊर्जा सिँचाइ तथा खानेपानी मन्त्रीमा धनुषाका शेषनारायण यादव र श्रम तथा यातायात मन्त्रीमा सर्लाहीका कौशल किशोर राईले शपथ ग्रहण गरेका हुन्। लोकसभाबाट रानी शर्मा तिवारीले शिक्षा तथा संस्कृति मन्त्रीको शपथ लिएकी छन्। एमालेका राजकुमार लेखीले सो मन्त्रालयको जिम्मेवारी सम्हाल्दै आएका थिए। लेखीलाई गृह सञ्चार तथा कानुन मन्त्रालयको जिम्मेवारी दिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अवैध च्यानलको प्रयोग भई खातामा रकम जम्मा भएको पाइएकाले त्यसरी रकम आएको भए जानकारी दिन सर्वसाधारणमा आग्रह गरेको छ। अनुसन्धानको क्रममा विदेशी मुलुक जस्तै संयुक्त अरब इमिरेट्स, कतार, कुवेत, अस्ट्रेलिया, अमेरिका, जापान, दक्षिण कोरिया, बेलायत लगायतका विभिन्न देशमा रहेका नेपाली नागरिकले विदेशमा आर्जन गरी पठाएको विप्रेषण बापतको रकम अवैध प्रक्रियाबाट आइरहेको देखिएको भन्दै यस्तो आग्रह गरेको हो। यस्तो रकम एजेन्टले विदेशमा रहेका नेपालीको नेपालस्थित आफन्तको बैङ्क खातामा जम्मा गर्ने गरेको पाइएको भन्दै त्यस्तो भएको पाइए खबर गर्न अनुरोध गरिएको सिआइबीले जनाएको छ। विदेशमा रहेका नेपाली नागरिकबाट प्राप्त भएको विदेशी मुद्रा अवैध सुनको भुक्तानी, अनलाइन ठगी, मानव तस्करी, भ्रष्टाचार, गैरकानुनी सम्पत्तिको आर्जन, आतङ्ककारी क्रियाकलापमा लगानी र अभौतिक मुद्रामा लगानी गर्ने साथै सोको हिसाब किताब मिलान कार्यमा प्रयोग हुने गरेको उनको भनाइ छ। यस्तो अवैध प्रक्रियाको हिस्सेदारी नबन्न, वैध प्रक्रियाबाट मात्र रकमको कारोबार गर्न र वैध भए नभएको सुनिश्चित गर्न पनि उसको आग्रह छ। 1 वर्ष अघि गठन गरिएको समाजवादी मोर्चा फेरि बिउतिएको छ। सरकारमा रहेरै कङ्ग्रेसलाई सन्तुलनमा राख्न गठन गरिएको मोर्चाले बैठक नै नराखी 1 वर्ष बितायो। जब माओवादी केन्द्र नेतृत्वको सरकार ढल्यो त्यसको केही दिनमै मोर्चा दुर्मुरायो।
काभ्रेको बनेपामा रहेको आँखा अस्पतालले एक वर्षको अवधिमा 52 स्थानमा 60 भन्दा धेरै विद्यालयका 16,382 जनाको आँखा परीक्षण र उपचार गरेको छ। रेयुकाई एको मासु नागा आँखा अस्पतालले पत्रकार सम्मेलन गर्दै बालबालिकाहरूको आँखा परीक्षण गराई दृष्टिदोष लगायत आँखामा भएका समस्याहरूको पहिचान गरेको जानकारी दिएको हो। अस्पतालका अध्यक्ष मधु आचार्यले सबै नागरिकहरूले आँखाको उपचार सहज रूपमा प्राप्त गरून् भन्ने उद्देश्यले अस्पतालले प्राप्त सेवालाई फराकिलो, प्रविधि मैत्री र गुणस्तरीय बनाउँदै विस्तार गरेका हुन्। तर 15-20% चाहिँ मतलब बालबालिकाहरू दृष्टि समस्यामा रहेका कारणले पनि लर्निङमा चाहिँ पछाडि पर्दा हुन्छ, सिकाइमा पछाडि रहन्छ र सायद यो कुरालाई महसुस गरेर बनेपा नगरले यो पाटोमा काम गरौँ त भन्ने कुरामा अगाडि आउनुभयो, अगाडि बढ्यौँ र वास्तवमा त्यस्तो केसहरू फेला पनि त पर्यो र ती बालबालिकाहरू कमसेकम उपचार टाइममा हुन पायो। बनेपा नगरभित्र अस्पतालले विद्यालय बाहेक 7 शिविर मार्फत 1,760 जनाको आँखा परीक्षण गरिएको हो। सो क्रममा अस्पतालले बनेपा नगरभित्रका 169 जनाको मोतीबिन्दुको शल्यक्रिया गरेको छ। हस्पिटलको उद्देश्य भनेको चाहिँ यो हामीले चाहिँ यो ट्रिटेबल उपचार हुन सक्ने आँखाको समस्या अथवा अब भनौँ कि रोक्न सक्ने आँखाको समस्या भएर रोग लागेका आँखाका रोग लागेका मानिसहरू पनि उपचारबाट वञ्चित भएर जुन बसिराख्नु भएको छ उहाँहरू चाहिँ यसरी उपचारबाट वञ्चित भएर बस्न नपरोस्। अस्पतालले धुलीखेल, पनौती, बेथानचोक, रोसी, नमोबुद्ध, मण्डन देवपुर र पाँचखलमा पनि आँखा शिविर मार्फत बिरामीलाई सेवा दिएको जनाएको छ। केही दिनअघि बनेपा आधारभूत अस्पताल नालाबाट पनि आँखाको सेवा प्रारम्भ गरेको अस्पतालले बर्दघाटबाट पनि सेवा थाल्ने तयारी गरेको छ। अस्पतालले बनेपाको अलावा सिन्धुपाल्चोक, जनकपुर, धरान, ढल्केबर, भकुण्डे लगायतका स्थानबाट आँखाको सेवा उपलब्ध गराउँदैछ। लगातारको वर्षाको कारण मुहानमा क्षति पुगेपछि बाक्लुङ सदरमुकाममा खानेपानीको हाहाकार मचिएको छ। बाक्लुङ नगर खानेपानी तथा सरसफाई उपभोक्ता संस्था मार्फत बाक्लुङ नगरपालिकाभित्र वितरण गर्दै आएको योजनामा वर्षातले क्षति गरेको हो। बाक्लुङ सदरमुकाममा ल्याएको खानेपानी लेखानीले भुग्दी खोलाको मुहानबाट पानी नआएपछि एक सातादेखि पानी वितरण प्रभावित भएको छ। बाक्लुङ नगरपालिका 3 कैलाम पोखरी लिफ्टिङ खानेपानी आयोजना समेत पूर्ण क्षमतामा चलेको छैन। लिफ्टिङ खानेपानी आयोजनाको 8 मोटरमध्ये अहिले 2 मात्र सञ्चालन भइरहेको छ। 6 मोटर सामान्य मर्मत नगर्दा खानेपानीको चरम हाहाकार हुन पुगेको छ। अहिले बाक्लुङ नगरपालिकाका 1, 2, 3, र 4 खानेपानी अभाव चर्केको छ। बाक्लुङ सदरमुकाममा ल्याएको खानेपानीको पाइप बगाएपछि मर्मत सुरु गरिएको खानेपानी आयोजनाले जनाएको छ। बाक्लुङको काठेखोला गाउँपालिका लेखानी भुक्ति खोलाबाट ल्याइएको पानीको पाइप वर्षाको भेलले बगाएपछि बिहेबारबाट मुहानको पानी ल्याउन बगाएको पाइप फिर्ने काम अघि बढेको हो। उपभोक्तालाई शुद्ध खानेपानी खुवाउने जिम्मा पाएको समिति राजनैतिक खिचातानीमा लाग्दा प्रभावकारी काम हुन नसकेको स्थानीयको गुनासो छ। निर्वाचित अध्यक्ष केबी राणा मगरले राजीनामा दिएपछि समितिमा विवाद छ। बाक्लुङ बजारमा 4,000 भन्दा बढी खानेपानी उपभोक्ता रहेका छन्। वन्यजन्तु आतंक बढेपछि बर्दियामा त्यसलाई नियन्त्रणमा लिनको लागि डिभिजन वन कार्यालय र प्रकृति संरक्षण कोषले पहल थालेका छन्। सोही क्रममा बर्दियाका प्राविधिकद्वारा क्रेस समेत स्थापना गरिएको छ। गुलरिया नगरपालिका वडा नम्बर 1 स्थित शंकर बस्तीमा केही दिनदेखि बच्चा सहितको चितुवाले यहाँका स्थानीयलाई सताइरहेको हुँदा अहिले
राष्ट्रीय प्रकृति संरक्षण कोष र डिविजन वन कार्यालय को टीम इस क्षेत्र में इस सताउने चितुवालाई नियन्त्रण गर्नको लागि केच लिएर आइपुगेको छ। यो गुलरिया नगरपालिका वडा नम्बर एक शंकर बस्ती गाउँ हो, जुन ठाउँमा बच्चा सहितको चितुवाले यहाँका घरपालुवा जनावर र यहाँका स्थानीयलाई त्रसित पारिरहेको छ र घरपालुवा जनावरहरूलाई आक्रमण गर्ने मार्ने केही दिन यता बाख्रा गाई लगायत कुकुरहरूलाई घरपालुवा जनावरहरूलाई चितुवाले आक्रमण गरी घाइते बनाउने मार्ने काम गरेको हुँदा यसलाई यस चितुवालाई नियन्त्रणका लागि प्राविधिक टोली सहित यस क्षेत्रमा आइपुगेको छ। प्रकृति संरक्षण कोष बर्दियाको प्राविधिक टोलीले अब यो चितुवा नियन्त्रणका लागि केजलाई उपयुक्त स्थानमा राख्ने कार्यको सुरु गरिराखेको छ। यो प्राविधिक टोलीले चितुवा नियन्त्रणका लागि जुन एक महिना अघि जुन ठाउँमा भाले चितुवा नियन्त्रणमा लिएको थियो डिभिजन वन कार्यालयले राखेको केजमा र त्यसै ठाउँमा अहिले यो केज राख्ने काम भइरहेको छ। दैनिकी जसो नै चितुवाले यहाँका स्थानीयहरूलाई धेरै ठूलो संकट पारिरहेको र प्रत्येक दिन घर घरमा गएर बाख्रा गाई गोरु आक्रमण गर्ने र बच्चाहरूलाई पनि समस्या पार्ने भइरहेको हुनाले हामीले वन डिभिजन कार्यालय बर्दियालाई खबर गर्यौं र गुलरियाले निकुञ्जलाई खबर गरिसकेपछि यो टीम आएर आज प्राविधिक टीम आएर यो गेजलाई राख्ने काम भइरहेको छ। हामी यहाँका स्थानीय भएको हिसाबले हामी अत्यन्तै खुसी छौं। हामी चाहिँ यहाँ चितुवाले गाउँमा आएर बाख्रा खाने सुँगुर खाने अनि गाउँलेहरूलाई एकदम डिस्टर्ब गरिरहेको छ, सताउने गरेकोले हामी यो नियन्त्रणको लागि डिभिजन वन कार्यालय गुलरियाले हामीलाई सूचना गरेपछि हामी यो नियन्त्रणको लागि हामी राख्छौँ। अब आज राख्यो ल्याप ट्याप राखिरहेको छौँ, यसमा पर्छ अनि हामी सम्बन्धित ठाउँमा लगेर यसलाई खोलेको प्राविधिक टोलीले यस केजमा आफ्नो प्राविधिक पद्धति गरिरहेको छ र सम्भवतः चितुवा यसमा पर्ने नपर्ने अब भोलि नै थाहा हुनेछ। एभेन्यूज खबरका लागि दुर्गा आचार्य, शंकर बस्ती, बर्दिया, गुलरिया। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एसएन पेन्ट्स एभेन्यू स्याट सुखद खबरको। भोजपुरको पौवादुङमा गाउँपालिका छ ठुलो दुम्मा छिदुवाका 27 वर्षीय युवा सुगम राईले व्यावसायिक बङ्गुर पालन तथा फलफुल खेती उदाहरणीय बनेका छन्। राईले कृषि तथा पशुपालन व्यवसायमा लागेर मनग्ञ आमदानी समेत गर्दै आएका छन्। आफ्नो ठाउँमा केही गर्ने सोचका साथ व्यवसायमा लागेका राईले वार्षिक 6-8 लाखसम्म आमदानी लिँदै आएका छन्। तपाईँको 8-10 लाख चाहिँ मिनिमम गर्नुपर्छ आमदानी भन्ने एउटा लक्ष्य पनि लिएको छु अहिले रिसेन्टली। अब भोलिको दिनमा चाहिँ भोलिको दिनमा यसरी नै अब भाग्यले साथ दिँदै आफूले दुःख गरे अनुसार हुँदै गएछ भने अब जुन 50-60 लाखसम्मको कारोबार गर्न सकिने रहेछ। यो जुन बङ्गुर पालनदेखि लिएर अब धेरै अब रुख बिरुवादेखि लिएर अब सबै कुरालाई समेटेर हुने रहेछ र भोलिको दिनमा केही युवा माझस्तो युवा साथीहरूलाई एउटा रोजगारको निमित्त पनि गर्न सकिन्छ जस्तो लागेर चाहिँ अहिले सुरु र अपेक्षा पनि गरेको छु र हुन्छ। स्वदेशमा व्यावसायिक रूपमा काम गर्न सके अर्काको देशमा गएर पसिना बगाउन नपर्ने उनको भनाइ छ। करिब 20 लाख लगानी गरेर व्यावसायिक उनी कृषिमा जुटेका हुन्। माझस्तो युवा धेरै विदेश परदेश गइरहँदा म पनि अब धेरै दुःख गरेर अब अहिले गाउँमै के गरौँ भन्नका निमित्त चाहिँ मैले यो व्यवसाय थालेको छु जुन बङ्गुर पालन थोरै साथमा अब बिरुवाहरू 9 जातका लिची बुद्ध चित्ता रुद्राक्षहरू लगाएको छु। अब कार्ड सब धेरै नै छन्, अब यसमा सुँगुरको अब जनसङ्ख्याकै आधारमा चाहिँ तपाईँको अहिले ठ्याक्कै 40 रेन्जमा छ सानो ठुलो गरेर। व्यवसायी राईले फर्ममा अहिले 40 बङ्गुर रहेका छन्। 7 वर्ष विदेशमा बिताएका राई त्यहाँ सिकेको सिपको सदुपयोग गर्दै व्यावसायिक कृषिमा होमिएका हुन्। राईले आफ्नो घरमा बाँझिँदै गएको बारीमा व्यावसायिक रूपमा बङ्गुर पालन, कागती, एभोकाडो, आँप, अनार, बोधिचित्त, लिची लगायतको खेती गरेका छन्। वार्षिक 50-60 लाखसम्म कारोबार गर्ने लक्ष्यको साथ उनले फलफुल खेती पनि अघि बढाएका छन्।
अबको पालो एभिन्यू स्याट बिजनेस। संसदका दुई ठूला राजनैतिक दलको नयाँ सरकार बनेसँगै मध्य प्रदेशका आम नागरिकहरूमा देश विकास कामले गति लिने अपेक्षा राखेका छन्। नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच समीकरण बनेसँगै नागरिक उद्योगी व्यवसायी राजनैतिक कर्मी र विभिन्न पेसा व्यवसायीले सरकारमा स्थायित्व कायम हुने र त्यसको परिणाम फलदायी हुने अपेक्षा प्रकट गरेका हुन्। सरकारी अर्थतन्त्रमा देखिएको शिथिलता र उद्योगी व्यवसायी तथा आम सर्वसाधारणमा देखिएको निराशा कम गर्न बोल्ड निर्णय लिन आवश्यक रहेको स्थानीय र अङ्कगणितीय हिसाबले हेर्दाखेरि दुई ठुला दल मिलेर चाहिँ सरकार बनेको छ, दुई ठुला दलको संकलनले सरकार बनेको छ। यसो हेर्दाखेरि चाहिँ सरस्वती हेर्दाखेरि यो सरकार चाहिँ अलिकति टिकाउ र चाहिँ एउटा स्थिर सरकारको रूपमा रहन्छ भन्ने व्यवसायीहरूको चाहिँ हाम्रो बुझाइ हो। अब यो जति जे भए पनि गठबन्धन जुन तपाईँको काङ्ग्रेस एमालेको ठुलो दलको गठबन्धन भए भने पनि यो काङ्ग्रेस एमाले पार्टी जुन हामीले विगत वर्षदेखि नै हेरिरहेको हो, आशा नेपाली जनतालाई कमै छ, तर पनि केही न केही राहत हुन्छ कि जुन अहिले आर्थिक जुन नाका बन्दी जुन भइरहेको छ यसले चाहिँ भोलि ठुलो जुन असर पर्छ देशमा, यी दुईवटा ठुलो दल मिलेर कहीँ अगाडि मिलेर राम्रो गर्छ कि भन्ने जुन आशा त छ। उद्योगी व्यवसायी तथा आम नागरिकले सरकार बनाएर पार्टीका सांसदहरूलाई मन्त्री बनाउन मात्रै समीकरण बन्न नहुने पनि बताएका छन्। स्थायी सरकार बन्ने बित्तिकै धेरै कुरा सहज हुने अपेक्षा मधेसका सरकारवालाले राखेका छन्। दुईटा पार्टीले एउटा सङ्गठन गरेर जुन अहिले नयाँ सरकार बनाउने निधो गर्नुभयो अगाडि बढेछन्, यसले पक्कै पनि उद्योगी व्यापारीलाई एउटा आश देखेका छौँ। डेढ वर्षमा अहिलेसम्मकै स्थायी सरकार बनेको अवस्था अहिले हामी देखिरहेका छौँ। स्थायी सरकार बने लगत्तै देशमा धेरै सम्भावनाहरू हुन्छन्, सबै क्षेत्रतिर चाहिँ उत्साह देखिन्छ। त्यसको फलस्वरूप नेप्से परसूचक चाहिँ पछिल्लो डेढ वर्षकै उच्च बिन्दुमा पुगेको छ, जुन कुरा यहाँहरू सबैलाई थाहा छँदैछ। कि अहिलेको आवश्यकता भनेको काङ्ग्रेस एमाले चाहिँ मिलेर चाहिँ देशमा चाहिँ दिगो शान्ति र तपाईँको सरकारको आर्थिक विगतमा पार्टी सानो दलको र सरकार चलाइरहेकाले अस्थिरता भएको भन्दै अब दुई ठुला दल मिलेर बहुमतको सरकार बनेकाले राम्रो हुने अपेक्षा धेरैले व्यक्त गरेका छन्। सरकारको स्थायित्व हुन नसक्दा भ्रष्टाचार र व्यतिथि बढेकाले अब बेरोजगारी निराशा आर्थिक सङ्कट हट्नेछ भन्ने आशा समेत पर्साका बासिन्दाले प्रकट गरेका छन्। अबको पालो कृषि खबर। अघिल्लो वर्ष लम्की सिङ्को महामारीबाट अर्बौँको क्षति बेहोरेका किसानले अहिलेसम्म पनि राहत पाउन नसकेको पाइएको छ। गोठ रितिएको एक वर्ष बितिसक्दा पनि अहिलेसम्म किसानलाई एक रुपियाँ पनि पाउन नसकेका हुन्। पीडित किसानलाई क्षतिपूर्ति उपलब्ध गराउने बारे कृषि मन्त्रालयले अर्थ मन्त्रालयमा पत्र पठाएको छ, तर अर्थले बजेट निकास नगर्दा किसान राहतबाट वञ्चित भएका छन्। महामारीबाट किसानको करिब 90 अर्ब बराबरको क्षति भएको अनुमान छ। गत वर्ष 15 लाख भन्दा धेरै गाई भैँसीमा लम्पी स्किन रोग देखा परेको थियो। रोग देखा परेका मध्ये 65,000 भन्दा धेरै पशु चौपाया मरेका थिए। गत वर्षभन्दा यो वर्ष लम्की स्किनको खतरा कम रहेको मन्त्रालयले जनाएको छ। रोग नियन्त्रणको लागि यो वर्ष सरकारले पशुहरूमा खोप अभियान समेत चलाउँदैछन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रधानमन्त्री केपी ओलीले मुलुकमा देखिएका समस्या समाधान र केही परिवर्तन गर्नकै लागि नयाँ सरकार गठन भएको बताएका छन्। आज नेपाल उद्योग परिसंघ सङ्घको पदाधिकारी सङ्घको छलफलमा उनले आफू यसअघि नै प्रधानमन्त्री बनिसकेकाले पदका लागि मात्रै पुनः जिम्मेवारीमा नआएको स्पष्ट पारेका हुन्। प्रधानमन्त्री ओलीले अर्थतन्त्रलाई चलायमान बनाउन मौद्रिक नीति कठोर हुन नहुनेमा जोड दिए।
कोटेश्वर स्थित एक गेस्ट हाउसबाट छ बालिकाको उद्धार गरिएको छ। बालिकालाई असामाजिक काममा लगाउने गरेको भन्ने सूचनाको आधारमा नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोका कर्मचारीले गेस्ट हाउसबाट उनीहरूलाई गैराती उद्धार गरेका हुन्। रामेछापका नवीन थापाले सञ्चालन गरेको रामेछाप खाजाघर एन्ड गेस्ट हाउसबाट थापा र कागेश्वरी मनोहराका उज्जवल खड्का पक्राउ परेका हुन्। जल तथा मौसम विज्ञान विभागले आगामी तीन दिन कोशी, नारायणी, कर्णाली, महाकाली नदीमा जल सतह बढ्न सक्ने जनाएको छ। ती नदीको जलाधार क्षेत्रमा मध्यमदेखि भारी वर्षा हुने पूर्वानुमान गरिएकाले तटीय क्षेत्रमा बाढीको जोखिम औल्याइएको हो। कनकाई, कमला, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती र बबई नदीको जलसतह बढ्दो हुने विभागको भनाइ छ। सत्तारूढ नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक साउन 23 गते बस्ने भएको छ। कङ्ग्रेस केन्द्रीय कार्यालय सानेपामा बस्ने बैठकमा समसामयिक राजनीतिक विषयमा छलफल हुने बताइएको छ। बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी सदस्य एवं आमन्त्रित सदस्यलाई बोलाइएको छ। लुम्बिनी प्रदेशमा नयाँ सरकार गठनको लागि नेकपा एमाले र नेपाली कङ्ग्रेसले पहल थालेका छन्। केन्द्रीय राजनीतिमा आएको फेरबदलका कारण प्रदेश सभाका दुई ठुला राजनीतिक दल एमाले र कङ्ग्रेस मिलेर सरकार बनाउन पहल थालेका हुन्। ठुलो दल भएकाले आफूले नेतृत्व पाउनुपर्ने एमालेको दावी छ। अबको पालो एभेन्यू स्याट मौसमको। हाल देशभर साधारणतया बदली रही कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। सबै प्रदेशका केही स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसको बिचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 5:20 भयो भने सूर्यास्त 6:59 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenues.tv लगन गर्न सक्नुहुनेछ। साथै एभेन्यूजका अन्य खबरहरू एभेन्यूज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।